हेलो एंड नमस्ते एवरीवन, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। अनि मेरो त घामले त आँखा यति देखिँदैछ होला होइन। अनि अहिले म चाहिँ माथि छु, छतमा छु होइन। अहिले चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ उता सिलगढी जाने दिन होइन। अनि सिलगढी जानु लागि चाहिँ एकदम के भन्छ बिहानदेखि हतार हतार, मलाई बिहानदेखि नै हिजोदेखि हतार हतार भएको, तर बिहान चाहिँ बेसी हतार भयो होइन, सामानहरू समेट्नु हो। अनि त्यहाँदेखि अहिले चाहिँ माथि चाहिँ म यहाँ गाउँ हेर्नु आएको छु होइन नि। हिजो त हामीले यहाँनिर बेलुकाखेरि धोएर त सुकाएको थियो नि त हो, किनकि यहाँ त यस्तो छ कि अब नि लाइट आएको जान्छ, आउँदै जान्छ आउँदै जान्छ कि, त्यही भएर चाहिँ हिजो बिहानखेरि धुन नपाएर चाहिँ हिजो बेलुका बेलुकाखेरि धोएर चाहिँ रातभरि यसरी राखेर चाहिँ अहिले चाहिँ मजाले सुकिरहेको छ होइन। अब यसलाई म र हेमनबाट उठाउँछु, अनि त्यहाँदेखि चाहिँ उठाएर त बोरामा ठिक्क पारेर चाहिँ यसलाई चाहिँ हामी चाहिँ वहाँ के अरे सिलगढी लानु लागि चाहिँ धोएर त ठिक्क पारेको होइन, किनकि वहाँ सिलगढीमा उयो छैन नि त हो, मतलब सुकाउने जग्गै छैन। मलाई धुनु त भइहाल्छ कि जस्तो छ, तर के भन्छ सुकाउने जग्गा नभएर चाहिँ यहीँ हामीले धोएर सुकाएको होइन। अब वहाँ लग्यो भने त ढुक्क हुन्छ हो। अनि त्यहाँदेखि अब लास्ट दिन हो यो गाउँलाई पनि मजाले हेरिदिइराख्नु छ हो लास्ट दिन। अनि यहाँ चाहिँ म गाउँ हेर्नु आएको थिएँ, किन भन्दाखेरि चाहिँ अब सुके कि सुकेन भनेर अब उठाउने बेला हुनु आँट्यो नि त, त्यही भएर म सानो हो। हिजो हामी सबैजना भएर धोएको यहाँनिर सबै साडी पुरानो साडीहरूतिर सुकाइरहेको छु। अब चाहिँ बिहान मुनि चाहिँ हेमनले चाहिँ आँटा गुन्दैछ हो, अनि पुरी र आलु भुजिया लाने अरे हो, अनि त्यसको लागि चाहिँ आँटा गुन्दैछ। हजुरलाई म देखाउँदैछु। अब हावा चल्दैछ भगवान्, हावा यस्तो चल्दैछ कि, त्यही भएर यहाँनिर नि यस्तो गर्मी फिलै हुँदैन, बेसी हावा चलेर क्या गर्मी फिल नै हुँदैन हो। अनि त्यहाँदेखि सबै भइसक्यो यहाँनिर अहिले यस्तो हालत भएर छ, घरको चाहिँ जाने दिन भने त अब नाथाले ठिङ्ग भएर छ। यहाँ चाहिँ मैले चाहिँ आफ्नो ब्रसहरू धोएर ठिक्क पारेको थिएँ रानु लागि, आँटा गुन्दैछ। लास्ट दिन भने कुकुर पनि भित्र बसिरहेको छैन न, एक्लै हुन्छ हामी चाहिँ भनेर यसको पनि मन लाग्दैछ नि त, मन लाग्दैछ। अझै फिलहाल त घर त यस्तो लाग्छ नि, त्यही भइरहेको छ होइन, सबै यस्तो भइरहेको छ। बेगहरू एकदम रेडी छ हो, र पनि हल्का एक दुई लुगा चाहिँ हाल्नु बाँकी नै छ हो। अनि त्यहाँदेखि अब चाहिँ हुन्छ त गाइस, अब म एकछिनमा काम गर्नु गएको, किनकि म भाडा मोल्नु छ, मेरो पुरी बनाउनु छ होइन, भक्कु काम छ। अजवाइन अभी डाल्ने छैन, आँटा पनि डाल्नु छ त, तँ अब काम गर्छु। अनि त्यहाँदेखि फेरि एकछिन भेटौँ, मलाई सबै सामान घर सामान राखिरहेको छु बक्सा माथि। एक वर्ष जस्तो चल्छ होला सायद, सजिलो हुन्छ है त्यसरी उठाउँदाखेरि, लानु मात्रै साह्रो हो तर खानु त सजिलो हो नि त। दुई बोरा कमसेकम दुई बोराको है, दुई बोरा ठिकै मेरो गाडी हो खाइयो बनाउने पुरी बनाउनेले। गिर गया जान्छु जान्न, म गएको पुरी बनाउनु, मेरो आग जलरहे उप म घरिघरि माथि मुनि गर्दिनँ। मेरो पुरी बनाउनु एकदम म रेडी भइरहेको छु, अब म पुरी बनाउँछु होइन। अनि त्यहाँदेखि चाहिँ पुरी बनिसकेर चाहिँ मेरो भाडा मोल्छ होइन, भाडा मोलिसकेर चाहिँ म ढुक्क हुन्छु, अनि त्यहाँदेखि चाहिँ रेडी हुन्छु। अब हेमन पनि गाउँ उठाएर नुहाउनुहुन्छ, त्यहाँदेखि चाहिँ सबैजना काम सकिन्छ, त्यहाँदेखि चाहिँ रेडीसेडी भएर ठिक बस्ने गाडी सायद एक बजी या साढे एक बजी आउँछ होला होइन। अनि त्यहाँ अनि हामी यताउता गर्दा दुई बज्छ होला सायद, अनि म तर हामीले चाहिँ बस स्ट्यान्ड पुग्दै यहाँ घरदेखि चाहिँ सायद डेढ घन्टा लाग्छ होला होइन, त्यस्तो मलाई थाहा छैन, र पनि अब हेर्छु के कस्तो हुन्छ होइन तपाईँलाई। अनि के भन्नु भन्दाखेरि चाहिँ हुन्छ त गाइस, अब म काम गर्नु गएको पुरा काम छ हो, म पुरा हतार दिँदैछु भनेदेखि, अनि जे पनि हुन्छ तपाईँलाई म अवश्य देखाउँछु, प्लिज मेरो भिडियो लास्ट तक हेर्नुहोस् होला। सामान प्याकिङ भयो हो हाम्रो, अब त हामी लागेको, किनकि अलिक हतार हतार भयो नि सामानहरू ठिक पार्दा रेडी गर्दा, अनि अब लेडिज मान्छेलाई त अलिक टाइम लाग्छ नि रेडी हुनु होइन बुढी, रेडी हुनु अलिक टाइम लाग्छ त्यही भएर। यहाँ यति लकडी थियो नि सबै यस्तो सजाएर राखिदिएको, अनि मैले अस्ति फाडेको लकडीबाट यो मिस गर्छु नि त, अब के गर्ने, अब यहीँ कम्ती बसेको छु यहाँनिर।
बाय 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 घर हम फिर आएंगे ठीक है। माया लाग्छ नि त के गर्ने तर पनि यहाँ चाहिँ त बहिनी नन्द इता देखाइए अपना चेहरा प्यारी प्यारी चेहरा दिखाइए। हेलो चलो चलो आयो सब देखरा अब त लागेको घर अब यहाँ बाट जानु के रे मुजफ्फरपुर मतलब बस स्ट्यान्ड जानु पुरा के रे 2 घण्टा सम्म लाग्छ अरे अब 2 घण्टा अब हेरौँ यस्तो घाम छ के हुन्छ बहुत ज्यादा धुप छ घाम त यहाँ घाम इतना धूप नहीं लगता था अब देखे बाहर कैसा लगता है ना है ना पूरा है ना बिना बेटे आ पूरा दो बज के 35 मिनट पच्ची बसिरहेको छु किनकि सामानहरू बोक्न मेरै काम हो नि त कुली नम्बर 1 मजाले बसिरहेको छ सबै हो चारजना एकदम मजाले बसिरहेको छ म यहाँनिर सामान लिएर बोकेर बस स्ट्यान्डमा बसिरहेको थिएँ होइन बसको इन्तजारमा छु हे भन्दा बसको के अरे पत्ता गर्न जानुपर्छ कि कस कहाँनिर चाहिँ बस छ भनेर हो अन्त हामी बसिरहेको छु के आयो तपाईँ यहाँ हुनुहुन्छ बाबा र आमा सामान हामी त्यहाँ बसिरहेको छु हेलो भन्दै हेलो हेलो चार खान आएको छु होइन पुरा भोक लाग्यो हेर मलाई चाहिँ बेचारा पसिनै पसिनु भयो त यत्रो सामान बोक्नु पऱ्यो नि के गर्नु तपाईँ त बलवान अब हामी भनेको लङ्ग्रा लुङ्ग्रे मान्छेहरू तपाईँहरूको बलवान भोको बेलामा कस्तो मिठो यहाँ बसिरहेको छ मान्छे सिट त दामी दामी रहेछ क्या यो चाहिँ रहेछ हाम्रो सिट यसमा ऐना पनि छ ऐना हो नि त एकदम क्या मजाको रहेछ कराउने मान्छेलाई हेर्नु न एउटै बारिस पनि आउनु थाल्यो हामीले गाना कहिले घर पुग्नुभएछ कि नि बिचरा हेर्नु आँखामा एकदम रेखा रेखा बस्दैछ यहाँ निन्द्रा पनि मजाले पुग्दैन नि त घरमा कति बजी उठ्नु पर्थ्यो मच्छरले टोकेर टोकेर सिलगढीमा कति बजी उठ्थ्यो क्या जितना बजे भी उठते अपना काम हम कर ले 9 बजे उठते और यहाँ पर उठना पड़ रहा है मैं 9 बजे उठता हूँ फिर भी मैं 7 बजे 7:30 बजे 8 बजे किस्ते हूँ चक्कर चिंक पड़े हर जगह सेम सेम नहीं मिलता खुल जाते तो हाँ चाहिए ना पानी लेके ना एकदम चिल वाटर दामनी बक्सा बस्त दामनी है ना लग्जरी है लग्जरी चार्जर भी नहीं चाहिए पता कैसे सिर्फ डाटा केबल चाहिए हाँ इधर देख रहे हैं ये सब टीवी है हाँ आप बोलते आईना नहीं है ये टीवी है टीवी है यही नहीं टीवी देखते देखते रहते चाहिए हाँ हाँ दिखा तो रहे हैं टीवी देखते देखते जाना महाराजा क्या कर रहा है हम लोग का महाराजा खेल रहा है ओए खेल रहा है महाराजा यहाँ टीवी देख रहे हैं तो। ये रहा टीवी महाराजा साहब का हामी चाहिँ यतिकै बसिरहेको छु यता के भन्नु न के भन्नुहुन्छ यसको खेला हेर्दैछ आज बोलेर बोलेरै छोड्छ अहिले के आज बोलकै रहेगा यार एसी चल रहा है मामा बोलो ओ ठंडी लग रही है ए बदमाश ए पकड़ता है हां
इतना प्यारा है ना, हर चीज अभी खाने वाला ही नहीं। हम काले हैं तो क्या इसको हर चीज लगता है अभी मुंह में ही डाल के पहले टेस्ट करेंगे कैसा है। अब जामे यति के बसिरहेको छु हैन, गाडी खुल्छ भन्दा पनि एक घन्टा भइसक्यो बस्दा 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 गाडी नै खुलेको छैन। कुछ बोले ना, बोले जल्दी बस खोलो, जल्दी बस चलाओ, जल्दी गैस भर गया। मैं गैस भर दूंगा तो फिर सबको बाहर दौड़ना पड़ेगा। बोलो हम चाहिँ बल्ल बल्ल गाडी खोल्यो होइन, अनि यहाँ चाहिँ भन्दै खाना खाँदैछ, भोक लाग्यो अरे, गाडी खुल्नु पाएको छैन, भोकले टन टन भयो भन्छ अरे। बाहिरको हाबी जाबी खानु भन्दा राम्रो घरको रोटी भात खानु। बल्ल बल्ल गाडी निस्क्यौँ हामी। हामी कति बजीदेखि बस्यो भने नि 3-4-5-6-4 घन्टा बस्यौँ। बाबा रे हामीले जुन चाहिँ सिट टिकट बुक गरेको थियो नि 4 बजीको गाडी थियो, त्यो गाडी यही क्यान्सल भयो, उसको सवारी कम्ती भयो त्यही भएर क्यान्सल भयो। त्यही भएर उसको जति सवारी थियो नि यो गाडीमा ट्रान्सफर गर्यो। दामी, अब हामी टिभी हेर्दै हेर्दै जान्छौँ यहाँनिर, खोलिदिने टिभी बोले हाँ टिभी हेर्दै हेर्दै जाइन्छ। अब चाहिँ के भन्नु, अब घरमा गएर निस्किने, घरमा गएर पनि त्यहाँनिर मजाले अब किनकि रातभरि अब सुत्नु, हामी यहाँनिर सुटिङ जान्छु तर बस्नु, तर पनि अब हुन्छ नि अब दिनभरि रातभरि गाडी हल्नेकोले अब जिउहरू कस्तो भइरहेको हुन्छ नि त होइन। त्यहाँनिर फेरि सुत्नु पाउँदैन हामी, फेरि त्यहाँनिर घरमा गएर फेरि त्यो सबै सामानहरू हेमन्टले अस्ति पचारेको थियो नि सामानहरू त्यहाँनिर रुममा सबै सही सही जग्गामा राख्नुपर्छ। यो नि त मान्छे एक दुईवटा चिज इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरू राख्नु भनेको सबै खाली पारेर 10 मिनट पनि लाग्दैन, 10 मिनटमा सबै मिलाइदिन्छु। ल म बसिरहन्छु त्यसो भए, जसा थाहा भएछ है भन्नु। ओके सो चल गाइस, तो हुन्छ त गाइस, अब चाहिँ हामी चाहिँ खाइ यहाँनिर चाहिँ फेरि बिचमा रोक्यो भने, फेरि रोक्यो भने चाहिँ हामी किन्नु यो किन्छु कि भन्दा के भन्दा यहाँ चाहिँ चिप्सहरू होइन, अनि यस्तै यस्तै खाँदै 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 म त यही रोटी भुजिया खाँदै खाँदै जान्छु दिन नै फेरि चिप्स किन्दाखेरि। हुन्छ गाइस हेर्दै गर्नुहोस्। मलाई चाहिँ नि पहिला त के पहिला फर्स्ट फर्स्ट के हुन्थ्यो एसी गाडीमा चढ्दाखेरि नि, अब कहिले फर्स्ट पहिला त चढेको थिइनँ नि त होइन, अब नर्मल बसमा चढ्थेँ, अनि मलाई फर्स्ट टाइम बसमा एसी गाडीमा बस्दाखेरि चाहिँ अब सबै अब खिड्की कहीँ खुल्यो हुँदैन नि त होइन, सबै डामडुम खिड्कीहरू बन्द हुन्थ्यो कि, अनि म त कस्तो फिल हुन्थ्यो, म त एकदम निसासिएको फिल हुन्थ्यो होइन, मलाई सास फेर्नु पनि साह्रो पर्छ जस्तो फिल हुन्थ्यो, अनि के भन्छ अहिले अनि त्यस्तो हुन्थ्यो होइन, अहिले त त्यस्तो केही लाग्दैन होइन, नर्मल लाग्छ हो, तर मलाई चाहिँ अहिले पनि एउटा चिज डर लाग्छ के भन्दाखेरि चाहिँ, मतलब सबै यो बन्द होस् रुम होस् सबै खिड्कीहरू सबै बन्द होस्, अनि त्यहाँदेखि त्यहाँबाट कहीँ हावा हुने जग्गा नहोस्, त्यहाँदेखि चाहिँ मलाई चाहिँ निसासिएको जस्तो लाग्छ मलाई होइन, साह्रो पर्छ म पुरा भिड हुन्छ नि मान्छेहरू त्यहाँनिर म बस्नु सक्दिनँ, त्यहाँदेखि त्यहाँ पनि मलाई यस्तो लाग्छ कि म मलाई माथिबाट कसले थिचेछ म मेरो सास फेर्नु सकेको छैन त्यस्तो फिल हुन्छ। मलाई अहिले पहिला चाहिँ के हुन्थ्यो भने त मलाई पहिला फर्स्ट फर्स्ट लाग्थ्यो नि मलाई पनि होइन एसी गाडीमा, अनि के मलाई सास फेर्नु साह्रो पर्थ्यो, अझै लाग्दैन किनकि अहिले त आदत भइसक्यो नि त, त्यही भएर लाग्दैन बुझ्नुभयो। अहिले चाहिँ हामी खाना खानु उत्रिरहेको छ होइन, तर यहाँ त खाना नखाने अरे हेमाले भनेको, किनकि मलाई कस्तो कराउनु भयो हेमाले हो, त्यही पुरी र सब्जी नखाएर के को उयो खाना भन्नु भएन, अनि फेरि नखाना नखाने भनेर चाहिँ मैले त यो किनेन नि चिप्सहरू किनकि 5 रुपियाँको सामान 10 रुपियाँ अरे बाफरे बा, 15 रुपियाँको त्यो जुस हुन्छ नि निम्बुको त्यो 30 रुपियाँ अरे, मतलब हुन्छ नि एक्स्ट्रा उयो पैसा, यस्तो दिमाग खराब कि साह्रो गर्यो भने लिनै पर्छ,
सब यिनीहरू त्यही भएर बस मान्छे नि उत्रेको होला नि कनेक्ट होला नि कनेक्ट होला नि बस मान्छे र त्यो दोकानको मान्छेहरू क्या अब हुन्छ गाइस अब म हामी चाहिँ सुत्नु गएको होइन अनि त्यहाँदेखि चाहिँ मान्छेले हामी त्यसमा थियो र भिडियो यहीँ एन्ड गर्छु सबैजनालाई हामी त बल्ल घर पुग्न आँट्यो होइन अझै टक्लकै कति हुन्छ नि अब हामी त्यहाँदेखि 7 बजी हिँडेको होइन अहिले यहाँनिर 6 बजे हो मतलब अहिले घर त पुगेको छुइनँ मतलब अहिले भोजपुर भन्ने जग्गामा छौँ अलिकति अब पुग्नु आँटेँ बागडोरदेखि अलिकति चिसमा छु होइन मतलब अब कति लाग्यो घर लाग्यो नि 7, 8, 9, 10, 11, 12 1, 2, 3, 4, 5 मतलब टक्लकै 12 घन्टा भनौँ न अब त्यस्तो 12 घन्टा लाग्यो नि 12 घन्टा लाग्यो बाफेबा हो अनि यहाँ चाहिँ सुतिरहेको छ मतलब निन्द्रामा उयो छैन मैले यति ढल्किरहेको मुख छैन अनि म त उठेँ हतार त उठिरहेको थिएँ अनि त्यहाँदेखि चाहिँ अब के अरे रुमालले रुमाल भिजेर मुखसुख पुछेँ होइन हल्का के अरे लिप बाम लगाएँ हो अनि राम्रै भएर बसिरहेको बाहिरको नजारा त म के भन्नु आँटेको थिएँ भने नि अब भ्लगै एन्ड गर्छु होइन किनभने चाहिँ अब घर पुग्दा पुगेर चाहिँ अब म देखाउनु सक्दिनँ होइन सायद म अर्को भ्लग स्टार्ट गर्छु होला होइन किनकि नि अब यो भिडियो लामो भएपछि होइन त्यही भएर चाहिँ म त्यो भ्लग अर्को स्टार्ट गर्छु होला पुरा काम छ घरमा लाथाङले त्यहीँ छोडेर राख्छु नि त हामीले होइन हेमाले त्यो अस्ति आउँदाखेरि लाथाङले त्यो भएको थियो नि त होइन अब एकदमै सामान भिडियो राख्नु भनेको थियो नि त्यो सबै सामान चाहिँ अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू चाहिँ राख्नु भने सबै घरमा एउटा बाहिर एउटा सामान पनि छोड्नु भएको थिएन होइन सबै सामानले फेरि चाहेको त्यहीँ राख्नुपर्छ अब भन्नु पुरा टाइम लाग्छ त्यही भएर चाहिँ त्यसको लागि म अलग्गै भिडियो बनाउँछु हो अनि अब भिडियो म यहीँ एन्ड गर्छु त हुन्छ गाइस आई होप तपाईँलाई यो भिडियो मन पऱ्यो होला मन पऱ्यो भने कमेन्टमा भनिदिनुहोस् ल अनि हाम्रो बिहारको भ्लगहरू कस्तो लाग्यो भनेर हो म एक्लै बोल्दैछु यहाँनिर चाहियो भने मन बोल्नु कोच बोल्नुहुन्छ थाकेर बिउ भएर सानो बसमा आराम मिल्छ भने नि के भन्दाखेरि त्यो यताखेरि गरेको हुन्छ नि अब गाडीमा कस्तो हुन्छ अब निन्द्रा त निन्द्राइरहेको छु र पनि अब हुन्छ नि जिउहरू उयो हुँदैन होइन मतलब हलिएको जस्तो टाइप हुन्छ हो त्यही भएर चाहिँ बोल्दैन अरे हो अब म एक्लै बोल्छु त्यही भएर चाहिँ हुन्छ गाइस अब भ्लग एन्ड गर्दैछु बाई बाई सबैजनालाई धेरै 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 धन्यवाद तपाईँले हामीलाई यति माया गरिदिनु भएकोमा